यसमा चाहिँ हामी अबाउट यही दराजको बारेमा डिस्कस गर्नेछौँ। यसले चाहिँ कसरी नेपालमा चाहिँ नै आफ्नो बिजनेसहरू रन गरिरहेको छ र यसमा चाहिँ के चिजहरू चाहिँ तपाईले सप गर्न सक्नुहुन्छ, यो सबै चिजहरू चाहिँ यही दराज एप्लिकेसनमा देखाउने वाला छौँ तपाईलाई म। फर्स्टमा त हामी अब यसको बारेमा जाउँ हैन। यो चाहिँ एप्लिकेशन को मेन मेनु हो। जस्तो कि एप्लिकेशन ओपन गरेपछि तपाईँ यो पेजमा पुग्नुहुन्छ डाइरेक्टली। यसमा हेर्न सक्नुहुन्छ तपाईले अब के आइटम किन्न चाहनुहुन्छ। तपाईलाई इलेक्ट्रोनिक डिभाइसेसमा स्मार्टफोन्सहरु छ, एभ्रीथिङ व्हाटएभर यु वान्ट। एक्सेसरिज पनि पाउनुहुन्छ, टिभीज, हेल्थ एन्ड ब्युटी केयर्स, बेबी टोइज, ग्रोसरीज एन्ड पेट्स को लागि, अनि होम एन्ड लाइफस्टाइल्स को, फेसन्स को बारेमा सबै चीजहरु चाहिँ तपाईले यसमा पाउन सक्नुहुन्छ। एन्ड टकिङ अबाउट मोर अबाउट द एप्लिकेशन्स, हामी चाहिँ अबाउट दराजमा जाउँ। यसमा गएपछि चाहिँ हामीलाई सब थाहा हुन्छ कि यो एप्लिकेसन ओके लन्च्ड इन 2012। Daraz is South Asia's premier online shopping marketplace with an active presence in Pakistan, Bangladesh, Sri Lanka, Myanmar and Nepal. Basically यो एप्लिकेसन चाहिँ 2012 मा स्टार्ट गरिएको हो हैन, यसको लन्च भएको हो। अनि यो चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ पाकिस्तानमा पनि अवेलेबल छ, तपाई बंगलादेशमा, श्रीलंका, म्यानमार र नेपाल। सो इट्स अ इन्टरनेशनल ब्रान्ड ओके। अनि कुन कन्ट्रीजहरुमा छ भन्ने कुरा तपाईलाई थाहा भइहाल्यो। ओके, Daraz was acquired by Alibaba Group in 2018 ओके। सो दराजलाई चाहिँ अलिबाबा भन्ने अर्को कम्पनी हो, यो पनि अनलाइन शपिङ एप्लिकेसन नै हो, त्यसले चाहिँ एक्वायर गरेको रहेछ। And Daraz has more than 2.5 million products to offer, growing at a very fast pace. Daraz offers हेर्न सक्नुहुन्छ, यो चाहिँ Daraz हो। बेसिकली यो चाहिँ इन्टरनेशनल कम्पनी रहेको छ। अनि यो चाहिँ अब कुन कन्ट्रीमा श्रीलंका, नेपाल, पाकिस्तान, बंगलादेश एन्ड म्यानमारमा एक्टिभ भइरहेको छ। अनि यसमा सबै चीज पाउन सक्नुहुन्छ तपाईले, व्हाटएभर यु वान्ट यु क्यान बाइ हियर एभ्रीथिङ ओके। आई डोन्ट नो, मैले पर्सनली युज चाहिँ गरेको छैन यो एप्लिकेसन। तपाईले मैले यसबाट कस्तो प्रोडक्टहरु चाहिँ पाउँछु भनेर मलाई चाहिँ त्यति सारा एक्सपिरियन्स छैन, बट हेर्दाखेरि इट लुक्स नाइस ओके। लेट्स गो इन फेसन्स। हामी फेसनमा जाउँ। अब क्लथिङ पनि तपाईले अब कस्तो लगाउन चाहनुहुन्छ सबै पाउँदो रहेछ। अहिले विन्टर हो, त्यही भएर हुडीज एन्ड स्वेट सर्ट्समा हेरौँ है त। ओके, यस्तो खालको पाइने रहेछ। अनि प्राइस पनि यही रहेको छ सबै चिज। जस्ट र्यान्डमली एउटा पिक गरौँ हैन। यो चाहिँ अब के रहेछ यसको बारेमा हेरौँ। यहाँ यो चाहिँ विन्टर म्यान कम्फर्टेबल डबल जिपर डिजाइन कटन हुडीज हो। अनि यसको प्राइस चाहिँ 1599 रहेको छ। यसको कलर चाहिँ तपाईले नेभी ब्लू अनि एउटा ब्ल्याकमा रहेको छ। साइज तपाईले अब कुन साइज तपाईले सुटेबल हुन्छ, मिडियम, लार्ज एन्ड एक्सेल एज यु रिक्वायर्ड यु क्यान अर्डर। एन्ड क्वान्टिटी हाउ मेनी, लाइक 1 2 कति चाहनुहुन्छ यु क्यान टु अर्डर विथ योरसेल्फ ओके। अनि यसमा चाहिँ अब यो बाइ नाउ गर्दै हुन्छ। बाइ नाउ गर्नु भयो भने चाहिँ तपाईले यो किन्नको लागि प्रोसेस गरेको हो। अनि यसको वारेन्टी नट एभाइलेबल ओके। यसको चाहिँ तपाई चाहिँ यसलाई चाहिँ डेलिभरी चाहिँ अब यो कति दिनमा हुन्छ भन्ने कुरा मलाई त्यति सारा आइडिया छैन। आई थिंक इट्स इन नियर बाइ इन काठमाडौँ विदिन 1 to 2-3 डेजमा भनेर यही लेखाइदिएको छ अलरेडी। तपाईले चाहिँ यसलाई पे गर्दाखेरि चाहिँ क्याश अन डेलिभरी पनि गर्न सक्नुहुन्छ, अथवा तपाईसँग अब एटीएम कार्डहरु छ भने पनि आई थिंक यसले एक्सेप्ट गर्छ होला। त यो भयो चाहिँ। सो दिस इज अबाउट द Daraz एप्लिकेसन दैट वी आई शोड यू अन माई स्क्रीन। सो अनि सेकेन्ड एप्लिकेसनमा जाउँ। अब सेकेन्ड एप्लिकेसन रहेको छ फूडमान्डु। बेसिकली फूडमान्डु भन्ने बित्तिकै तपाईलाई माइन्डमा आइसक्यो होला कि इट इज अबाउट फूड ओके। यो चाहिँ अबाउट फूड सर्भिस एप्लिकेसन हो। यसको पनि हामी हेर्नको लागि, हिस्टोरी बुझ्नको लागि लेट्स गो अबाउट इट्स अबाउट अस ओके। यसमा गएपछि चाहिँ Foodmandu is the first company in Nepal that delivers food from hundreds
of popular restaurants. As a pioneer food delivery service provider, we are making life easier through online ordering. Okay, Foodmandu चाहिँ फर्स्ट कम्पनी हो नेपालमा जुनले चाहिँ लाइक तपाईलाई सयौं पपुलर रेस्टुरेन्ट्स आउटलेट्सहरुबाट चाहिँ तपाईलाई खानाहरु आफुलाई मनपर्ने फुडहरु अर्डर गर्न सक्नुहुन्छ. We know that your time is valued and sometimes every minute take counts. That's deliver is more time. Basically all is a situation, we all know the situation. It's you COVID को scenario मा लकडाउनहरु भएको scenario मा मैले पनि अर्डर गरेको छु यहाँबाट फुडहरु and they're good and they're servicing good. Okay, तपाईले अब यसमा जे पनि अर्डर गर्न सक्नुहुन्छ whatever you wants to eat. Sorry. And also okay, तपाईले कुनै पनि रेस्टुरेन्ट चिन्नु भएको छ, तपाईलाई कुनै पनि रेस्टुरेन्ट्सहरुको नाम थाहा छ भने तपाईले just type the restaurant name. If they are registered on this company Foodmandu, you will find them here and you can order from the same restaurant as well. Okay, तपाईले कुनै रेस्टुरेन्ट चिन्नु भएको छ भने तपाईले त्यो रेस्टुरेन्टको नाम लेखिदिनु भयो भने उनीहरु यो फुडमान्डुमा लिस्टेड छ भने चाहिँ तपाईले त्यो रेस्टुरेन्टबाट अर्डर गर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने खानाहरु जे पनि है त. यो सब चीजहरु चाहिँ यही सर्भिस हुन्छ. As you can see, let's just click here. Okay, यसमा क्लिक गरौँ. Okay, यो चाहिँ टिप टप कमल पोखरीबाट रहेछ. Okay, यो चाहिँ एउटा स्वीट्स हो हैन त, हो नि त. And सब चीजहरु तपाईले यसरी अर्डर गर्न सक्नुहुन्छ. यो टिप टप कमल पोखरी भन्ने चाहिँ रेस्टुरेन्ट रहेछ अनि यसबाट चाहिँ तपाईले यो चीजहरु अर्डर गर्न सक्नुहुन्छ. As you can see here, यो सबै चीजहरु चाहिँ तपाईले यसरी अर्डर गर्न सक्नुहुन्छ. Okay, so this is about Foodmandu and let's go about another app. So another app which is very very popular in Kathmandu valleys. Kathmandu valley मा चाहिँ यो एकदम पपुलर छ. It's called Pathao. Okay, यो चाहिँ Pathao हो. यसको पनि हामी let's go and just find out about from here. Okay, Pathao is a transportation technology providing a full range of application-based services including ride-sharing, food delivery, and free games. Okay, Pathao भनेको चाहिँ recently I think 1-2 वर्ष भयो होला यो काठमाडौँमा चाहिँ एकदम फेमस छ है. अनि यसबाट चाहिँ तपाईले घरमै बसेर तपाई कतै जान चाहनुहुन्छ भने चाहिँ तपाईले बाइक्स, कार, ट्याक्सी, तपाईको राइड, तपाई अब यताउति कतै जान चाहनुहुन्छ राइड लिन चाहनुहुन्छ भने Pathao युज गर्नुस्. एकदम बेस्ट सल्युसन टु गेट your required transport. तपाई यताउति कतै जान चाहनुहुन्छ भने तपाईलाई बेस्ट वे भनेको चाहिँ तपाईलाई Pathao एप्लिकेसन युज गरेर चाहिँ बुक गर्नु नै एकदम राम्रो हो. तपाई अब कुनै चोकमा गएर तपाईले अब ट्याक्सी रिजर्भ गर्नुभयो अथवा ट्याक्सी बुकिङ गर्नुभयो भने त्यो भेरी एक्सपेन्सिभ हुन्छ कम्पेयरिङ टु Pathao है त. Pathao मा अब समथिङ 300 छ भने तपाई त्यो चोकमा गएर बुक गर्नु पर्यो भने तपाईलाई 500 त लिएर नै छोड्छ. अल्सो अनि तपाई एक्लै जान चाहनुहुन्छ भने तपाईलाई स्कुटर चाहिन्छ, बाइक चाहिन्छ भने पनि तपाईले सजिलै Pathaoबाट लिन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ. एन्ड यु नो इट्स भेरी चिप. अनि यो अझै सस्तो छ. अब तपाईले 300 मा ट्याक्सीमा जानुहुन्छ भने तपाईको बाइकमा अथवा स्कुटरमा जानु भने तपाईको राइड प्राइस भनेको चाहिँ त्यो 150 160 170 त्यति आउँछ म्याक्सिमम है त, डिपेन्डिङ अन योर लोकेसन्स दैट वेयर यु आर ट्राभलिङ है. तो बेसिकली मैले युज गरेको छु Pathao एन्ड इट्स गुड वान. एन्ड Pathaoबाट चाहिँ तपाईले बाइकहरु, स्कुटरहरु तपाईले बुक गर्न सक्नुहुन्छ. तपाईले आफ्नो ट्याक्सी, कारहरु बुक गर्न सक्नुहुन्छ. एन्ड दे हेभ सर्भिस अफ फुड अल्सो. अनि तिनीहरुले चाहिँ खानाहरु पनि डेलिभरी गर्दै रहेछ. So this is about Pathao and this is really nice application which is running recently in Kathmandu valleys only. And I believe कि यो यति फेमस कि पुरै नेपाल भरि नै युज होस्. एन्ड हामी सबै all the people whoever is living in Nepal सबैको लागि चाहिँ इजी तरिका होस् कि
ट्रान्सपोर्टहरू बुक गर्नको लागि, ट्रान्सपोर्टहरूको सर्भिस युज गर्नको लागि। आई होप एन्ड आई बिलिभ कि इट विल प्रोग्रेस इन फ्युचर एन्ड रन इन all over the Nepal.